दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। आज मिति विक्रम सम्वत 2079 साल असार 7 गते मंगलबार, ईस्वी सम्वत 2022 जुन 21 तारिक। आजका मुख्य समाचार बारेमा जानकारी। आज कहाँ के हुँदैछ? काठमाडौँका मेयर बालेन शाह ठूलो समस्यामा परेका छन् र उहाँमाथि गम्भीर आरोप लगाइएको छ। यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै केही राजनीतिज्ञ विषय, शिक्षा, स्वास्थ्य, खेलकुद र मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी सँगै पर्यटन मन्त्री प्रेम आलेलाई पार्टीबाट निकाल्ने कुराहरू पनि आएका छन् र साथमा प्रेम आलेले बोलेको अडियो प्रति छानबिन पनि सुरु हुने भएको छ। यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै देशभर कहाँ के हुँदैछ र आजबाट नयाँ के कस्ता नियमहरू लागू गरिएका छन्, यस बारेमा महत्त्वपूर्ण जानकारी सँगै दर्शक महानुभावहरू हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। काठमाडौँमा हैजा फैलिन सक्छ, सावधानी अपनाऊ भन्दै विज्ञहरूको भनाई। पूर्व मन्त्री पाण्डे सहितका आरोपितले के आधारमा पाए सफाई, यसबारे महत्त्वपूर्ण जानकारी। एसपीपीमा सहभागी नहुने सरकारको निर्णय, अमेरिकालाई पत्र लेखेर जानकारी दिइने। वायुसेना निगमका अध्यक्ष युवराज अधिकारी निलम्बित। क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारको निर्णय विरुद्ध रिट दिइयो। भीम रावलको प्रश्न, एसपीपीमा सहभागी हुन्न भनेपछि पत्राचार गर्न कसले रोक्यो? उपत्यकाको सुरक्षा केन्द्रमा मातहत राख्न संविधान संशोधनको माग। सबै आयोजनाको निर्माण पनि रोकिन सक्छ भन्दै निर्माण व्यवसायी महासंघले भन्यो। इन्धनको मूल्य वृद्धि विरुद्ध विप्लव निकट अखिल क्रान्तिकारीको प्रदर्शन। आरजु भन्छन्, नायक पत्रकार र राजनीतिमा आउँदा रमाइलै हुन्छ। मनोज पाण्डेलाई थुनामा पठाउन अदालतको आदेश। पछिल्लो 24 घण्टामा नेपालमा थप 28 जनामा कोरोना संक्रमण पुष्टि, 120 जना सक्रिय संक्रमित। वामदेव गौतमले बोलाए वाम एकता अभियानको राष्ट्रिय भेला। जग्गा धितोमा रोक नलगाउन सर्वोच्चको आदेश। इन्धनको मूल्य वृद्धि बाध्यता हो भन्दै मन्त्री बडुको भनाई। हवाई भाडा बढ्यो, धनगढी पुग्न अधिकतम 16,805 रुपैयाँ लाग्ने। बागमतीमा राइड शेयरलाई वैधानिकता सहितसम्म अनिवार्य दर्ता हुनुपर्ने। मौद्रिक नीतिमा भएको त्रुटिका कारण शेयर बजार प्रभावित भयो भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। आइतबार बिदा गर्दा पेट्रोल खपत 11% घट्यो भन्दै आयल निगमको भनाई। एसपीपी अस्वीकार गर्दै अमेरिकालाई पत्र लेख्ने मन्त्री परिषदको निर्णय। पर्यटन मन्त्री प्रेम आलेको अश्लील अडियो बारेमा मन्त्री परिषदले छानबिन गर्ने। मूल्य बढ्दा सरकारलाई मालामाल, पेट्रोलमा मात्रै अर्थ मन्त्रालयले उठाउने कर 1 अर्ब बढ्यो। दुर्गा प्रसाईलाई भेटेका व्यक्ति युएका दुबईका असली राजकुमार नभएको खुलासा। काठमाडौँका सडक खन्दै छाड्दै गर्न दिन्न भन्दै काठमाडौँका मेयर बालेन शाहले भने। एलपीजी ग्यासको घाटा न्यूनीकरण गर्न घरायसी र व्यावसायिक प्रयोजनको छुट्टै मूल्य। एसपीपी फिर्ता लिन सेनालाई निर्देशन दिने सरकारको निर्णय। मूल्य बढाएर सरकारले संसदको अपमान गर्यो भन्दै प्रदीप गेवालीको भनाई। सोशल मिडियाको परिचालन गरेर बालेन्द्र शाह मेयर भए भन्दै आरजु राणाले भनिन्। रवि लामिछानेले राजनीतिमा आउने बतासँगै गरे ठूला घोषणाहरू। धरानका मेयरका अर्क साम्पाङले गर्न थाले चमत्कार। अब सुन्नुहोस् पुरा समाचार। अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता फिर्ता लिन नेपाली सेनालाई निर्देशन दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले नेपालले प्रस्ताव गरी अमेरिकाबाट स्वीकृत भएको सम्झौतालाई फिर्ता लिने प्रक्रिया अघि बढाउन सेनालाई निर्देशन दिने निर्णय भएको शिक्षा मन्त्री देवेन्द्र पौडेलले बताउनु भएको छ। मन्त्री परिषदको निर्णयसँगै अब एसपीपी फिर्ता लिन औपचारिक प्रक्रिया सुरु हुनेछ। यसअघि सत्तापक्ष र प्रतिपक्ष दुवैले एसपीपी सम्झौता कार्यान्वयन गर्न नसक्ने बताउँदै आएका थिए भने सो सम्झौता फिर्ता लिन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले समेत निर्देशन दिइसकेको छ। सरकारले आगामी आर्थिक वर्षदेखि खाना पकाउने एलपीजी ग्यासको व्यापारिक संरचनामा व्यापक परिवर्तन भएको छ। एलपीजी ग्यासमा बिहोर्दै आएको घाटा न्यूनीकरण गर्न आगामी आर्थिक वर्ष साउन 1 गतेदेखि ग्यासको संरचनामा व्यापक परिवर्तन गर्ने तयारीमा सरकार लागेको छ। बिक्री गरे बापत व्यावसायिक प्रयोजनबाट पर्ने घाटाको व्ययभार न्यूनीकरण गर्न ग्यासको व्यापारिक संरचना परिवर्तन गर्ने लागेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ भने वाणिज्य सचिव गणेश प्रसाद पाण्डेले सम्भवतः आगामी आर्थिक वर्षदेखि नै एलपीजी ग्यासको व्यापारिक संरचना परिवर्तन गर्ने तयारी भइरहेको बताएका छन्। र साथमा एलपीजी ग्यासको घाटा न्यूनीकरण गर्न घरायसी र व्यावसायिक प्रयोजनको छुट्टै मूल्य हुने समेत बताइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उपत्यकाको सडक व्यवस्थित गर्नका लागि एक अर्कामा सहकारी समन्वयमा काम गर्नुपर्ने बताएका छन्। सोमबार पूर्वाधार विकास समन्वय बैठकमा बोल्दै सो कुरा बताएका हुन् भने हाल एउटाले बनाउने अर्काले भत्काउने गर्दा समस्या देखिएको थियो। सो समस्या समाधान गर्नका लागि खानेपानी सडक विभाग, मिलम्ची खानेपानी साथै काठमाडौँ महानगरपालिकाको काम छुट्याएर आफ्नो काम आफैले गर्नुपर्ने उनको भनाइ थियो। जनताका गुनासो आएमा मेरो कार्यक्षेत्र होइन नभनी समन्वय गरी काम गर्छौं भन्ने जानकारी जनतालाई दिन आग्रह गरेका
गरेका थिए। काठमाडौँ महानगरपालिकाको बजेट 10,000मा सार्वजनिक हुँदैछ भने अरू निकायले गरेको काम महानगरको बजेटमा समेटिन सक्छ, जसलाई समाधान गर्नका लागि काम विभाजन गर्न जरुरी भएको उहाँको भनाइरहेको थियो। विशेष गरी काठमाडौँका सडक खन्दै छाड्दै गर्न दिन्न भन्दै काठमाडौँका मेयर बालेन शाहले भनेका छन्। नेपाल भ्रमणमा आएका संयुक्त अरब इमिरेट्सका राजकुमार भनिएका शेख मोहम्मद माक्तुम जुमा ला माक्तुम दुबईका असली राजकुमार नभएको खुलासा भएको छ। दुबईबाट आएका राजकुमार नेपाल भ्रमणको क्रममा झापा आएको भन्दै शनिबार सञ्चार माध्यममा समाचार आयो। युएईको राजकुमार नेपाल भ्रमण आएको बारेमा परराष्ट्र मन्त्रालय सहित देशका उच्च सुरक्षा निकायहरूलाई नै थाहा थिएन। सञ्चार माध्यममा राजकुमारको बोरमा समाचार आएपछि सुरक्षा संयन्त्रभित्रै फैला बैला मचिएको छ। राजकुमार आउँदा नेपाल सरकारले विशेष कूटनीतिक मान्यता दिनुपर्ने हुन्छ, उच्च सुरक्षा दिनुपर्ने हुन्छ। राजकुमारको स्वागतमा मन्त्री तहका व्यक्ति तथा उच्च अधिकारीहरू विमानस्थलमा पुग्नुपर्ने हुन्छ। अचम्म के हो भने क्राउन प्रिन्स राजकुमार आफ्नो निजी विमानमा मात्र उडान गर्छन्, तर यी राजकुमार भने सर्वसाधारण चाहिँ यात्रु विमानबाट काठमाडौँको विमानस्थलमा उत्रिएका थिए। त्यसपछि उनी झापातर्फ लागे, तर राजकुमार शेख मोहम्मद माक्तुमको स्वागतका लागि झापाका चर्चित मेडिकल व्यवसायी दुर्गा परसाई सहितको टोली चन्द्रगढी विमानस्थल पुगेर स्वागत गरेका रहेछन्। राजकुमार शेख मोहम्मद माक्तुमको स्वागतका लागि विमानस्थलमा तैनात सुरक्षाकर्मी बाहेक जिल्लाका सुरक्षा निकायका प्रमुख समेत विमानस्थलमा देखिएका थिएनन्। दर्शक महानुभावहरू, राजकुमार जस्तो उच्च व्यक्तित्व जिल्लाका प्रहरी प्रशासनलाई समेत जानकारी नदिई कसरी एक्कासी झापा आइपुग्नु भयो, हामी त्यसको सोधखोजमा लाग्यौं। झापाका प्रमुख जिल्लाधिकारी छविलाल रिजालले भनेका छन्। पछि बुझ्दै जाँदा उहाँ दुबईका अधिराजकुमार चाहिँ हुन्, असली राजकुमार नेपाल भ्रमणमा आएकै रहेनछन् भन्दै बताइएको छ। युएईका क्राउन प्रिन्स अर्थात् राजकुमार शेख हमदन बिन मोहम्मद बिन रसिद अल मक्तुम हुन् भने नेपाल आएका भनिएका राजकुमारको नाम चाहिँ शेख मोहम्मद माक्तुम जुमा ला माक्तुम हुन् भने वास्तवमा नेपाल आएका राजकुमार दुबईका शाही परिवारका टाढाका नातेदार हुन्, तर त्यहाँको शक्तिशाली राजकुमार भने होइनन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भने नबिर्सिनुहोला। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमाले र नेपाल वायुसेना निगमका अध्यक्ष बीच भएको विवाद छानबिन हुने भएको छ। आज बसेको मन्त्री परिषदको बैठकले सो घटनामा छानबिन गर्ने निर्णय गरेको छ भने साथै एक समिति गठन समेत भएको एक मन्त्रीले जानकारी दिनुभएको छ। निगमका अध्यक्ष युवराज अधिकारी र प्रेमाले बीच विवाद भएको अडियो बाहिरिएको छ भने आलेले नेवानीका अध्यक्षमाथि अश्लील बोल्दै कुटपिट गर्न खोजेको विवरण सहितको अडियो असार 3 मा सार्वजनिक भएको थियो। उनले अधिकारीसँग अश्लील शब्द प्रयोग गरी गाली गरेको अडियो सार्वजनिक भएसँगै विवादमा तानिएका थिए भने आलेले गरेको गाली गलौज सहितको अडियो सार्वजनिक भएपछि सामाजिक सञ्जालमा चर्को विरोध भएको थियो, तर उनलाई उनको पार्टी नेकपा एकीकृत समाजवादीले कारबाहीको कुनै पनि निर्णय लिएको थिएन। आले पटक पटक विभिन्न बहानामा विवादमा पर्दै आएका छन्। यसअघि पनि मन्त्री आलेले कामको सिलसिलामा भारतको मुम्बई पुगेका एक नेपाली युवकसँग गाली गलौज गरेको भिडियो सार्वजनिक भएको थियो। नेपाल आयल निगमले जेठ महिनामा आइतबार विदा गर्दा पेट्रोलको खपत 11% घटेको दावी गरेको छ। सोमबार इन्धनको मूल्य वृद्धि बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले वैशाख महिनामा भन्दा जेठ महिनामा पेट्रोलको खपत 11%ले घटेको बताएका हुन्। उनका अनुसार चैतमा पेट्रोलको खपत 63,000 किलोलिटर रहेको थियो भने वैशाखमा बढेर 67,000 किलोलिटर पुगेको थियो, तर जेठमा भने घटेर 59,000 किलोलिटरमा झरेको थानीले बताएका छन्। नेपाल आयल निगमले इन्धनको मूल्यमा भारी वृद्धि गरेपछि वायुसेना कम्पनीहरूले हवाई भाडा वृद्धि गरेका छन्। वायुसेना सञ्चालक संघका अनुसार काठमाडौँबाट सबैभन्दा धेरै धनगढीका लागि 840 रुपियाँ भाडा बढी लाग्नेछ भने अब काठमाडौँ धनगढी रुटको भाडा अधिकतम 16,805 रुपियाँ पुगेको छ। यो सबैभन्दा उच्च दर हो भने कम्पनीहरूले प्रतिस्पर्धाका आधारमा यसभन्दा कम मूल्यमा टिकट बेच्न सक्छन्। नेपाल आयल निगमले हवाई इन्धनमा प्रति लिटर 19 रुपियाँ बढाएर 185 रुपियाँ पुर्याएको थियो भने काठमाडौँबाट सबैभन्दा कम सिमराका लागि 170 रुपियाँ भाडा बढेको छ। अब यो विमानस्थलको यात्राका लागि अधिकतम 4,195 पुगेको छ भने भरतपुर पुग्न अब 4,935 रुपियाँ लाग्नेछ र यहाँ 200 रुपियाँ भाडा बढेको छ। बढेको भाडा बुधबारबाट लागू हुने बताइएको छ। सर्वोच्च अदालतले जग्गा जमिन धितो बन्दकीमा रोक नलगाउन अन्तरिम आदेश दिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी न्यारण मन्त्रालयले गत जेठ 27 गते मन्त्री भूपयोग नियमावली अनुसार जग्गाको वर्गीकरण नभएसम्म जग्गा जमिन धितो बन्दकी राख्न नपाउने निर्णय गरेको थियो। उक्त निर्णयका कारण धेरै सर्वसाधारण मर्कामा पर्ने भन्दै विष्णु बहादुर सुनुवारले सर्वोच्च अदालतमा दिएको रिटको सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले सरकारको उक्त निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। जग्गाको वर्गीकरण गर्ने आधारको रूपमा रहेको भूपयोग नियमावली
2079 को आधारमा हालसम्म पनि जग्गाको वर्गीकरण नभइसकेको र अनिश्चितकालसम्म जग्गा धितो बन्दी राख्न नपाउने व्यवस्था गर्दा नागरिकको मौलिक हकसँग सम्बन्धित कुरामा अनुचित असर पर्न जाने सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। 8 वर्ष अघि भएको सौन्दर्य प्रतियोगिता अघि प्रतिस्पर्धीलाई जबरजस्ती करणी गरेको अभियोग लागेका मनोज पाण्डेलाई थुनामा पठाउन अदालतले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा पाण्डेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले हामीलाई बताउनु भएको छ। उनलाई दिल्ली बजार कारागार पठाइएको बताएका छन् र न्यायाधीश प्रकाश ढुङ्गानाको इजाजतले पाण्डे संलग्न बाल यौन दुरुपयोगको कसुरमा चाहिँ पाण्डेलाई 1 लाख रुपियाँ दरोटी माग्ने आदेश समेत दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलले सरकारले अमेरिकालाई स्टेट पार्टनरशिप प्रोग्राममा एसपीपीमा सहभागी नहुने भनेर पत्राचार नगरेकोमा आपत्ति जनाएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता रावलले एसपीपीमा सहभागी नहुने भनेर पत्राचार गर्न सरकारलाई कसले रोक्यो भनी प्रश्न गरेका छन्। सरकारका मन्त्रीहरू हामी सैनिक गठबन्धनमा नजान प्रतिबद्ध छौँ, हामी संलग्न हुँदैनौँ भन्ने त्यो पत्र पठाउन केले रोक्यो भन्दै उनले कला प्रश्न पनि गरेका छन्। सरकारले नेपाल वायुसेना निगमका अध्यक्ष युवराज अधिकारीलाई निलम्बन गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले उनलाई निलम्बन गर्ने निर्णय गरेको स्रोतले बताएको छ भने निगमका पूर्व कर्मचारी अधिकारी गत कार्तिकमा अध्यक्ष नियुक्त भएका थिए भने पछिल्लो समय उनको र पर्यटन मन्त्री प्रेम आलेको सम्बन्ध राम्रो थिएन। आलेले अधिकारीलाई अश्लील शब्दले गाली गरेको अडियो समेत सार्वजनिक भएको थियो। अडियो सार्वजनिक पहिलो गते कर्मचारीको एक समूहले आलेलाई बर्खास्त गर्न माग गर्दै आएको थियो। यद्यपि त्यसअघि नेपाल वायुसेना निगमका कर्मचारीको अर्को समूहले गत वैशाखमा नै अधिकारीलाई हटाउन माग गर्दै आलेलाई ज्ञापन पत्र बुझाएको थियो। निगमका सञ्चालकका लागि कुनै पनि योजना नभएको, निगमको व्यापार राम्रो हुँदा समेत कर्मचारी सञ्चय कोषमा किस्ता नबुझाएको, निकट भविष्यमा सञ्चालनमा आउने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि आवश्यक योजना नबनाएको आरोप कर्मचारीहरूले अधिकारीमाथि लगाएका थिए र अहिले यस्तो खबर पनि आउन थालेको छ र साथमा दर्शक महानुभावहरू केही व्यक्तिहरूले भन्न थालेका छन् पर्यटन मन्त्री प्रेम आलेलाई हटाउनुको साटो वायुसेना निगमका अध्यक्ष युवराज अधिकारीलाई निलम्बित गरिएको छ भन्दै बताएका छन् र साथमा केही व्यक्तिहरूले विरोध समेत गर्न थालेका छन्। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुको आकस्मिक कक्षमा झाडापखालाका बिरामी बढ्दो छ। आइतबार मात्र झाडापखालाका 10 जना बिरामी भर्ना भएका थिए भने सोमबार पनि 7-8 जना नयाँ बिरामी आएका छन् र बिहीबार एकै दिन 22 जना झाडापखालाका बिरामी अस्पताल पुगेका थिए। दैनिक 8-9 जना झाडापखालाका बिरामी आउने गरेको अस्पतालका सूचना अधिकारी नवराज गौतमले जानकारी दिनुभएको छ। झाडापखालाका बिरामीको बढ्दो संख्याले काठमाडौँमा संक्रमण फैलिएको त छैन भन्ने प्रश्न उब्जाएको उपचारमा संलग्न चिकित्सकहरू बताउँछन् र किनकि अस्पतालमा भर्ना भएका 2 दिदी बहिनीमा 2 जेठमा हैजा रोगको पुष्टि भएको थियो। अहिले अस्पतालको आइसियुमा उपचाररत थप 3 जनामा पनि हैजाको आशंका गरिएको छ र उनीहरू मध्ये 1 जना कालीमाटी फलफुल तथा तरकारी बजारमा काम गर्ने महिला हुन् भने अरू 2 पुरुष सानेपारा सिन्धुपाल्चोकमा मजदुरी गर्नेहरू छन् भन्दै बताइएको छ र साथमा काठमाडौँमा हैजा फैलिन सक्छ, सावधानी अपनाऊ भन्दै विज्ञहरूले समेत बताइरहेका छन्। दर्शक महानुभावहरू, हामी सबैले यसबारेमा सावधानी अपनाउन जरुरी छ। सत्तारूढ नेपाली कांग्रेसकी नेत्री आरजु राणा देउवाले बालेन्द्र शाह सोशल मिडियाको प्रभावकारी परिचालन गरेर काठमाडौँ महानगरपालिकाको मेयर बन्न सफल भएको टिप्पणी गरेकी छन्। नेपाल तरुण दलले सोमबार पोखरामा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नेत्री देउवाले रुटिन अफ नेपाल बन्द कन्सल्टेन्सी शाहले कतिमा हायर गर्नुभयो भनी प्रश्न समेत गरेकी थिइन् भने ठूलो फलोअर भएको रुटिन अफ नेपाल बन्दलाई परिचालन गरेर स्वतन्त्र तर्फका उम्मेद्वार शाह मेयर बन्न सफल भएको उनको भनाइ थियो। नेत्री देउवाले पार्टी सिस्टममा नेताहरूले देश चलाउने स्पष्ट पारिन् र स्वतन्त्रको तर्फबाट उम्मेद्वार बनेर जनप्रतिनिधि बन्ने संवैधानिक व्यवस्था आफ्नो पार्टीमा अथवा पार्टीको पहलमा भएको उनले दावी समेत गरेकी छन् र साथमा रुटिन अफ नेपाल बन्दलाई किनेर बालेन शाह मेयर भएको भन्दै उनले गम्भीर आरोप लगाएकी हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहानगरपालिका एवं सांसद प्रदीप गेवालीले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर संसदको अपमान गरेको बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले संसदबाट पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने बताए पनि उक्त वचन लत्याउँदै मूल्य वृद्धि गरेर संसदकै अपमान भएको गेवालीको भनाइ छ। सोमबार नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले सरकारले पेट्रोलियम पदार्थमा फेरि पनि मूल्य वृद्धि गरेर जनताको ढाड सेक्ने काम गरेकोमा आपत्ति जनाएका छन्।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकार पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेकाले नेपालमा पनि बढाउनु पर्ने बाध्यता रहेको स्पष्टीकरण उहाँले दिनुभएको छ। उनले पेट्रोलियम पदार्थ नेपालको उत्पादन नभएकाले विदेशबाट महँगोमा खरिद गर्नु परेको र सस्तोमा बेच्न सक्ने अवस्थामा सरकार नरहेको पनि उहाँले बताउनु भएको हो। राष्ट्रिय सभा सदस्य वामदेव गौतम नेतृत्वको एकता अभियानले राष्ट्रिय भेला बोलाएको छ। आगामी 11 असारमा ललितपुरको धोबीघाट स्थित सिद्धार्थ कटेजमा राष्ट्रिय भेलामा बोलाइएका गौतमका स्वकीय सचिव दीपक टमाटाले बताएका छन्। तीनवटै कम्युनिस्ट पार्टीलाई एकताका निम्ति पहल कदमी बढाउन राष्ट्रिय भेलामा बोलाइएको भन्दै उनले भनेका छन् र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भए पनि अथवा कुनै समयमा पनि नलागेका गौतमले आफ्नै नेतृत्वमा एकता अभियान घोषणा गरेका थिए। पछिल्लो 24 घण्टामा नेपालमा थप 28 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1862 जनाको पीसीआर परीक्षणमा 20 जना र 2052 जनाको एन्टिजन परीक्षणमा 8 जना गरी 28 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 10 जना निको भएका छन् भने हाल देशभर 120 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 117 जना होम आइसोलेसनमा रहेका छन् भने आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,776 पुगेको छ। नेपाल निर्माण व्यवसायी महासंघले मूल्य समायोजन निर्देशन जारी नगरेमा अति आवश्यक र राष्ट्रिय गौरवका आयोजनाको पनि निर्माण ठप्प पार्ने चेतावनी दिएको छ। सरकारले मूल्य वृद्धिबाट परेको असरमा तत्काल राहत दिने गरी निर्देशिका जारी नगरेमा कन्स्ट्रक्सन हलिडेकै बीचमा आन्दोलनका कार्यक्रम सुरु गरिने समेत महासंघले बताएको छ भने गत 11 वैशाखदेखि निर्माण व्यवसायीले मूल्य बढाएको भन्दै देशभर अति आवश्यक र राष्ट्रिय गौरवका आयोजना भएका काम रोकेका छन्। संघीय राजधानी काठमाडौँ उपत्यकाको सुरक्षा केन्द्रीय प्रहरी मातहत राख्न संविधान नै संशोधन गर्नुपर्ने आवाज प्रतिनिधि सभामा उठेको छ। सोमबार प्रतिनिधि सभा र नेपाल प्रहरी र नेपाल प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सांसदहरूले उपत्यकाको सुरक्षा केन्द्रमा मातहत राख्नुपर्ने समेत बताएका छन्। केन्द्रीय राजधानीको सुरक्षा संवेदनशीलतालाई ख्याल गरेर यसको सुरक्षाको जिम्मा केन्द्रीय प्रहरी मातहत नै राख्नुपर्ने विषयमा अधिकांश सांसद सहमत भएका छन्। विशेष गरी उपत्यकाको सुरक्षा केन्द्र मातहत राख्न संविधान संशोधनको माग गरिएको छ। सर्वोच्च अदालतमा क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारले निर्णय विरुद्धमा रिट निवेदन दायर गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, वन तथा वातावरण मन्त्रालय, खानी तथा भूगर्भ विभाग लगायतलाई विपक्षी बनाई अधिवक्ता पदमबहादुर श्रेष्ठ, राजु फयाल र राजेश कुमार शाहले रिट दायर गरेका हुन्। सरकारले हालै ढुङ्गा गिट्टी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 संशोधन गरी घनाबस्ती र वन क्षेत्रको 2 किलोमिटर र राजमार्गको 500 मिटर दूरीभित्र क्रसर सञ्चालन गर्न नपाउने व्यवस्था हटाएको छ। विशेष गरी क्रसर उद्योगको मापदण्ड संशोधन गर्ने सरकारको निर्णय विरुद्ध रिट दिएको छ। सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले एसपीपीमा सहभागी नहुने भनेर अमेरिकी सरकारलाई पत्र लेख्ने निर्णय गरेको छ। एसपीपीमा सहभागी हुन नेपालले नै प्रस्ताव गरेको भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणको पूर्व सन्ध्यामा एसपीपी बारेमा बहस सुरु भएको थियो भने उच्च क्षेत्रमा सैन्य अभ्यास गर्ने लगायतका विषयमा समावेश भएको 10 बुँदे मस्यौदा सार्वजनिक भएपछि यसको चर्को विरोध भएको हो। सत्तारूढ र विपक्षी सांसदहरूले विरोध गरेपछि गृहमन्त्री बालकृष्ण खाँडले सांसदलाई एसपीपीमा सहभागी नभएको र अब पनि नहुने स्पष्टीकरण दिएका थिए। नेपाली सेनाले पनि एक असारमा वक्तव्य जारी गर्दै एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नगरेको र गर्ने प्रक्रिया नरहेको पनि बताएको थियो। बागमती प्रदेश सरकारले राइड शेयरिङ सेवा दिने कम्पनीलाई चैतभित्र दर्ता गर्नुपर्ने व्यवस्था गरेको छ। आर्थिक विधेयक 2079 मार्फत बागमती प्रदेश सरकारले प्रदेशभित्र विद्युत सूचना प्रणालीबाट सञ्चालन गरिएको राइडिङ शेयरिङ एपमा निजी नम्बरका सवारी साधन भाडामा लिने प्रयोजनमा भएका सवारीलाई दर्ता गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको हो। आर्थिक विधेयक अनुसार अनुमति लिने प्रक्रिया प्रदेशको यातायात हेर्ने मन्त्रालयले निर्धारण गर्नेछ भने यातायात कार्यालयमा तोकिएको दस्तुर बुझाएर दर्ता गर्न सकिने उल्लेख गरिएको छ। यसअघि सञ्चालनमा रहेका राइड शेयरिङ एप सम्बन्ध कम्पनीले चैतभित्रमा अनिवार्य दर्ता गर्नुपर्ने विधेयकमा उल्लेख छ भने सरकारले निजी सवारीले भाडा उठाएर यात्रु बोक्न गैर कानुनी भन्दै पटक पटक यस्तो सेवा रोज्न खोजेको थियो।
अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयकपछि आएको मौद्रिक नीतिमा भएको त्रुटिले शेयर बजारलाई असर गरेको बताएका छन्। आर्थिक विधेयक बारेमा प्रतिनिधि सभाको बैठकमा उठेका विषयको जवाब दिने क्रममा अर्थमन्त्री जनार्दन शर्माले यस्तो बताउनु भएको हो। शेयर बजारका समस्या समाधान गर्न अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक र सरकारवाला निकाय रहने गरी समिति बनाइएको बताउँदै उनले पछिल्लो समय प्रतिस्थापन विधेयक आएपछि आएको मौद्रिक नीतिका कारण बजार प्रभावित भएको स्पष्ट संकेत गरेका छन् र प्रतिस्थापन विधेयकपछि मौद्रिक नीतिमा त्रुटि भएको हो भन्दै शर्माले भनेका छन्। मूल्य वृद्धि जति भयो सरकारको आम्दानी त्यति नै धेरै बढेको देखिएको छ। मूल्य वृद्धि हुँदा पेट्रोलमा मात्रै सरकारको आम्दानी मासिक 1 अर्ब बढ्ने देखिएको छ भने पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। इतिहास कायम गर्दै 179 रुपियाँ प्रति लिटर पुगेको छ। सोही अनुपातमा डिजेल, हवाई इन्धन, एलपी ग्यासको समेत मूल्य बढेको छ भने सोमबारदेखि लागू हुने गरी सरकारले पेट्रोलियम पदार्थको मूल्य भने बढाएको छ। यानि कि मूल्य बढ्दा सरकारलाई मालामाल भएको छ भने पेट्रोलमा मात्रै अर्थ मन्त्रालयले उठाउने कर 1 अर्ब बढेको छ। नेपाली कांग्रेसकी नेता तथा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आराजु राणा देउवाले जो कोही पनि स्वतन्त्र उम्मेद्वार बनेर राजनीतिमा आउँदा रमाइलो हुने बताएकी छन्। नेपाल तरुण दलले पोखरामा गरेको कार्यक्रममा उनले फरक फरक क्षेत्रका मान्छे फरक फरक विचार बोकेर राजनीतिमा आउनु राम्रो र रमाइलो हुने बताएकी छन् र अहिले त एउटा लहर नै आइसक्यो। सबैजना स्वतन्त्र उठ्ने उनले भनिन्। नायक पनि अभिनय छाडेर राजनीति गर्ने, पत्रकार पनि पत्रकारिता छाडेर राजनीति गर्ने, जो पनि राजनीति गर्ने हुन त राम्रो हो, रमाइलो पनि हुन्छ भन्दै उनले बताएकी छन् र केही व्यङ्ग्य पाराले उनीहरूलाई व्यङ्ग्य पनि गरेकी छन्। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध प्रदर्शन गरेको छ। सोमबार सरकारले पेट्रोलियम पदार्थको मूल्यमा 21 रुपियाँ बढाएपछि क्रान्तिकारीले टिकु अगाडि प्रदर्शन गरेको हो भने प्रदर्शनमा पार्टीका केन्द्रीय सदस्य एवं जिल्ला इन्चार्ज ललित जङबम नेतृत्वका कार्यकर्ताहरूले टिकुको सडकमा टायर बालेर प्रदर्शनमा उत्रिएका हुन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।